नमस्कार, टीवी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रतिनिधि सभा विघटन गरी मध्यावधि चुनावमा जाने राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध विपक्षी पाँच दलका नेताहरू सोमबार बिहान सर्वोच्च अदालत जाने भएका छन्। आइतबार नै सर्वोच्च जाने तयारी भए पनि आवश्यक प्रक्रिया र रिटको ड्राफ्टलाई अन्तिम रूप दिन समय लाग्ने भएकाले सोमबार मात्रै जाने नेताहरूले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दार प्रचण्डले नागरिकता लगायत तयार गर्ने काम भएको र सशरीर उपस्थित भएर सोमबार 10 बजे अदालत जाने जानकारी दिए। उनले संसद विघटनको विरुद्ध 149 भन्दा बढी सांसदको हस्ताक्षर संकलन भएको दावी गरेका छन्। फिजिकल्ली नै बहुमत उपस्थित भएर भोलि हामी अदालतमा रिट दर्ता गर्न जाने अन्तिम तयारी भएको छ। डकुमेन्टहरू, नागरिकता, त्यसको प्रतिलिपिहरू तयारी गर्ने काम करिब करिब सकिन लागेको छ। बेलुकासम्म सकिन्छ, आजै जाने हाम्रो विचार थियो, तर 3 बजिसक्यो डकुमेन्ट तयार गर्ने र यो नागरिकता प्रतिलिपि हस्ताक्षर सबै गर्नको लागि। त्यस कारण भोलि बिहान फर्स्ट आवरमा हामी अदालत जान्छौँ। समय कन्फ्युजनमा नपर्नु होला। अस्ति 149 हस्ताक्षर नगर्ने मध्ये पनि केही सांसदहरू थपिनु भएको छ, घट्नु भएको छ। त्यस्तै काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले ड्राफ्टलाई अन्तिम रूप दिनका लागि समय लागेको जानकारी दिए। ड्राफ्टलाई फाइनल गर्दाखेरिमा अब अहिले अलिकति 2-4 महिने ढिलो भयो भने भोलि 10 बजी गरिसकेका छ, सबै सङ्कलन भइसकेका छ, हाम्रो 49 जनाको सबै भइसकेका छ। त्यस्तै माओवादीका नेता वर्षमान पुनले सबैले पार्टीगत रूपमा हस्ताक्षर गरेको र संख्या पुगेकाले सोमबार बिहानै अदालत जाने जानकारी दिएका छन्। माओवादीका सबै सांसदहरूको माओवादीको सबै भयो, अरू कङ्ग्रेस हो, सबैकै भयो। माधव नेपाल पक्षमै समस्या उहाँहरूको छैन, उहाँहरूको समस्या छैन, उहाँहरूको पनि भइसक्यो। बहुमत सांसद उहाँहरूबाट आउँदा पुग्छ तपाईँलाई, घट्ने कुरो होइन नि, पुगिसकेको छ बहुमत, पुगेको छ, अझ बढ्छ। राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै यसका विरुद्ध राजनैतिक र कानुनी लडाई लड्ने विपक्षी गठबन्धनको निर्णय बमोजिम सांसदहरूको हस्ताक्षर र नागरिकता संकलन गरिएको छ। नेपालमा आइतबार थप 7914 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 18965 पिसिआरका क्रममा 7598 र 931 एन्टिजेन टेस्टका क्रममा 316 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ संक्रमित मध्ये 2821 जना काठमाडौँ उपत्यका रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 513241 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 193 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 6346 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 7664 जना संक्रमित निको भएका छन्। नेपालमा हालसम्म 391348 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 366, ललितपुरमा 694 र काठमाडौँमा 1761 गरी जम्मा 2821 संक्रमण पुष्टि भएको छ। देशभरिका 873 जना क्वारेन्टिनमा रहनुभएको छ। आज संक्रमणका कारण 193 जनाको दुःखद निधन हुन पुगेको छ। गत 24 घन्टामा COVID-19 संक्रमण मुक्त भई 7664 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको COVID-19 संक्रमणबाट मुक्त हुने दर 76.3% रहेको छ। उनका अनुसार हाल नेपालमा 115547 जना संक्रमित आइसोलेसनमा र 873 जना क्वारेन्टाइनमा रहेका छन्। अहिलेसम्म नेपालमा 29,16,468 नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षले उपेन्द्र यादव पक्षको कार्यकारिणी बैठकले गरेको निर्णय मान्य नहुने बताएको छ। आइतबार काठमाडौँमा बसेको महन्त पक्षका नेताहरूको बैठकले कोरोना महामारीका कारण स्थगित गरिएको बैठक अर्को पक्षले एकलौटी ढङ्गले बोलाएको भन्दै उक्त बैठकले गरेको निर्णय मान्य नहुने निर्णय गरेको हो। त्यस्तै पार्टीले गरेको निर्णय विपरीत बैठक बसेको भन्दै कारवाही गर्ने चेतावनी पनि उनीहरूले दिएका छन्। बैठकपछि जसपा नेता सुरेन्द्र झाले जेठ 8 र 9 गतेका लागि तय भएको जसपाको कार्यकारिणी समितिको बैठक कोरोना महामारीका कारण स्थगित गरिएका बेला अर्को
पक्षको कार्यकारिणी बैठक बस्नु उचित नभएको बताए। उनले यादव पक्षले पार्टीका नेताहरूलाई कारवाही गर्ने निर्णय गर्नु हास्यास्पद रहेको धारणा व्यक्त गरेका छन्। झाले पार्टी विपरीत जानेलाई कारवाही हुने बताएका छन्। सञ्चार माध्यमबाट सुन्नमा आएको छ, गोप्य स्थानमा भएको बैठकले पार्टीको प्रथम अध्यक्ष मधेसको प्रनेता सर्वमान्य नेता देशकै सर्वमान्य व्यक्तित्वलाई कारवाही गरेको कुरा सुन्नमा आएको छ। यो अत्यन्तै हास्यास्पद जस्तो लाग्छ र पार्टीको दोस्रो अध्यक्ष उपस्थित रहेको तथाकथित गोप्य बैठकले गरेको यो कारवाहीले उहाँको राजनीतिक जीवनमा धेरै ठुलो धक्का लाग्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो उहाँको लागि नै प्रत्युत्पादक हुन्छ। त्यसैले पार्टीको औपचारिक बैठक हामी बस्छौँ र यो जुन कुराहरू सुन्नमा आएको छ त्यसलाई चाहिँ नि पार्टीले चाहिँ नि विधान्त रहेर यदि साँच्चीकै यस्तो क्रियाकलाप भएको छ भने उहाँहरूलाई पुनः कारवाही हुन्छ पार्टीको नीति नियम अनुसार। यसअघि शनिबार बसेको जसपाको उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्षको कार्यकारिणी बैठकले चार नेतामाथि कारवाही गर्ने निर्णय गरेको थियो। युगकवि सिद्धिचरण श्रेष्ठको 110 जन्म जयन्ती उनको सम्झना गरी मनाइएको छ। विक्रम सम्मत 1969 साल जेठ 9 गते युगकवि श्रेष्ठको जन्म ओखलढुङ्गामा भएको थियो। श्रेष्ठ नेपाली साहित्यमा स्वतन्त्रतावादी काव्यधारका प्रवर्तक मानिन्छन्। कोरोना महामारीका कारण श्रेष्ठको जन्म जयन्ती औपचारिक कार्यक्रम गरी मनाउन नसकिएको उनका छोरा रविचरण श्रेष्ठले बताएका छन्। जन्म जयन्तीका अवसरमा श्रेष्ठका परिवारले काठमाडौँको न्यू रोड स्थित धर्मपथमा रहेको शालिगमा माल्यार्पण गरेका थिए। श्रेष्ठका छोरा रविचरण श्रेष्ठले सिद्धिचरण श्रेष्ठ राज्यको कवि भएको बताएका छन्। उनले नेपाली साहित्यमा दिएको योगदानलाई राज्यले भुल्न नहुने जिकिर गरे। उनले 1997 सालमा सिद्धिचरण श्रेष्ठको क्रान्ति र हडताल शब्दले नेपाली क्रान्तिको राजनीतिक र सामाजिक लकडाउन खोलेको स्मरण गरेका छन्। उहाँ त जनताको कवि भयो होइन, उहाँ त राज्य जनता साझा कवि हो, सर्वस्वीकृत कवि हो। त्यस कारण कवि त कसैको बाबु हुन्छ न कसैको छोरा, ऊ त कसैको पनि होइन, ऊ त जङ्गलको आकाश बेली जस्तै माता हो, ऊ त साझा उत्पत्ति हो कवि भन्ने। त्यस कारण बुवाको जुन योगदानहरूलाई जुन अहिले पनि थियो नि जुन देश विदेश विश्वभरि उहाँको कार्यक्रमहरू उहाँको जन्म जयन्तीहरू मनाइरहेको देख्दा आफूलाई गदगद खुसी लाग्छ र म ठान्छु सबै नेपालीहरू उहाँका मानसपुत्र नै हुन्, विशेष गरेर साहित्यकारहरू स्रष्टाहरू उहाँका मानसपुत्रहरू हुन्। सिद्धिचरण श्रेष्ठ नेपाली साहित्यमा युगकवि र नेपाली भाषामा कवि रत्नका रूपमा चिनिन्छन्। युगकवि श्रेष्ठले आफ्नो जीवनको 6.5 दशक लामो साहित्य साधनाका सन्दर्भमा फुटकर कविता, गीत, खण्डकाव्य, नाटक, कथा, निबन्ध, समालोचना, यात्रा स्मरण लगायतका विधामा सफलतापूर्वक कलम चलाएका थिए। उनका मेरो प्यारो ओखलढुङ्गा, निर्जर, भीमसेन थापा, सबरी, जुनकिरी लगायतका मर्म स्पर्शी रचनाहरू सर्वाधिक चर्चामा रहेका छन्। त्यस्तै उनका कविता संग्रह मेरो प्रतिबिम्ब, कोपिला, कुहिरो र घाम लगायत खण्डकाव्यहरू, उर्वेशी, ज्यानमार शैल, आँसु लगायतका कृति रहेका छन्। युगकवि श्रेष्ठको विक्रम सम्मत 2049 साल जेठ 22 गते निधन भएको थियो। नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले अवैधानिक प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटन वैधानिक हुन नसक्ने बताएका छन्। आइतबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै लेखकले अहिलेको प्रतिनिधि सभा विघटन अवैधानिक प्रधानमन्त्रीले गरेको बताएका छन्। उनले बहुमत ल्याउन नसक्ने, प्रधानमन्त्री रहिरहन नसक्ने, सरकारलाई निरन्तर दिन नसक्ने, त्यसकारण वैकल्पिक सरकार बनाउनका लागि प्रक्रिया खोलिदिनुहोस् भनेर ओलीले राष्ट्रपतिलाई अनुरोध गरेको भन्दै उनले वैकल्पिक सरकार नबनेको अवस्थामा अहिलेको प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको बताएका छन्। नेता लेखकले आफूहरूले त्यस कदमका विरुद्ध राजनैतिक र न्यायिक दुवै लडाई लड्ने र त्यसका लागि आवश्यक तयारी भइरहेको जिकिर गरेका छन्। केपी ओलीजीले, माननीय प्रधानमन्त्रीजीले, मैले सरकार चलाउन सक्दिनँ, बहुमत ल्याउन सक्दिनँ, त्यस कारण वैकल्पिक सरकार बनाउनका लागि प्रक्रिया अगाडि बढाइदिनु पर्यो भनेर राष्ट्रपतिलाई अनुरोध गरिसकेपछि वैकल्पिक सरकार भनेको यो सरकार बाहेकको अर्को सरकार भनेको हो। उहाँले आफैले वैकल्पिक सरकार माग्ने अनि त्यसपछि मै प्रधानमन्त्री हुन्छु भनेर जाने, त्यसमा पनि बहुमत नपुग्ने, अनि त्यस्तो प्रधानमन्त्रीजीले निरन्तरता पाएर विघटन गरेको संसद त्यो कानुन सम्मत संविधान सम्मत हुन सक्छ? त्यस कारण एक सेन्टेन्समा भन्नुपर्दा
अहिलेको विघटन भनेको अवैधानिक प्रधानमन्त्रीले गर्नुभएको विघटन भएको हुनाले यो विघटन स्वत असंवैधानिक हो। त्यस्तै कांग्रेसका अर्का नेता प्रकाशमान सिंहले प्रधानमन्त्री ओलीले असंवैधानिक काम गरेकाले न्यायालयले यसलाई उल्टाइदिने दावी गरे। जनता कोरोना संक्रमणको उपचार नपाएर ज्यान गुमाउने अवस्थामा पुग्दा पनि सरकारको ध्यान निर्वाचनमा केन्द्रित हुनु दुखद भएको उनको भनाइ छ। र मलाई चाहिँ के हो भन्दाखेरि जुडिसियरी प्रति चाहिँ मेरो विश्वास के हो भन्दा ज्ञानेन्द्रले त्यो ओभर गर्दाखेरि पनि जुन अडान मैले चाहिँ लिएको थिएँ र कोर्टले चाहिँ के हो भन्दाखेरि यो अडान लिएको तिम्रो चाहिँ ठिक छ, ज्ञानेन्द्रले गरेको काम चाहिँ ठिक छैन भन्ने कुरा त दियो नि त, असंवैधानिक छ भनेर। र चाहिँ जुडिसियरीप्रति चाहिँ एउटा चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ विश्वास छ। र अहिले पनि यो चाहिँ ग्लेयरिङली यो चाहिँ जुन भनौँ न अब चाहिँ कोर्टले चाहिँ दिएको चाहिँ जुन डिसिसनको त्यो स्पिरिटको विपरीत फेरि गएर चाहिँ प्रतिनिधि सभा भङ्ग गरेर यो चाहिँ मध्यवर्ती यो चाहिँ निर्वाचन अर्ली नि इलेक्सन किन गर्नुपर्ने, कोरोनाको यत्रो चाहिँ हाहाकार छ, मारामारी चाहिँ ऊ भइरहेको छ, सरकारले चाहिँ के गर्न सकिरहेको छैन, र चाहिँ इलेक्सन चाहिँ अर्ली इलेक्सन गरेर यो चाहिँ 40 अरबको चाहिँ के हो भन्दाखेरि हेल्थ सेक्टरमा चाहिँ गर्नुपर्ने काम चाहिँ केही नगर्ने, प्राय यो चाहिँ प्राथमिकता कुन समयमा के गर्नुपर्छ भन्ने पनि कुरा त हुनु पऱ्यो नि त। काङ्ग्रेसले आइतबार संसदीय दलको कार्यालयमा सांसदहरूको हस्ताक्षर सङ्कलन गरेको थियो। अफगान सेनाले पूर्वी लोगार प्रान्तमा गरेको हवाई आक्रमणमा कम्तीमा 6 तालिबानी लडाकुको मृत्यु भएको छ। सेनाले गरेको उक्त आक्रमणमा अरू 4 घाइते भएको अफगान रक्षा मन्त्रालयले पुष्टि गरेको छ। सेनाले जारी गरेको विज्ञप्तिमा राजधानी काबुलभन्दा करिब 60 किलोमिटर दक्षिणमा मोहम्मद आगा र बारकी बारक जिल्लामा अफगान वायुसेनाले शनिबार आक्रमण गरेको र त्यस क्रममा स्थानीय तालिबान नेताको पनि मृत्यु भएको उल्लेख छ। तालिबान लडाकु लुकेर बसेको भरपर्दो सूचनाका आधारमा हवाई आक्रमण गरिएको र त्यसबाट कोही पनि निर्दोष व्यक्ति हात नभएको सेनालेको दावी छ। अफगानी तालिबान समूहले राजधानी र प्रमुख सहर बाहिरका जिल्लामा पछिल्लो हिंसात्मक भिडन्तहरू जारी राखेका छन्। पछिल्लो विवरण अनुसार अफगानिस्तानका 407 जिल्ला मध्ये 15 तालिबानीको नियन्त्रणमा छन् भने 40 जिल्लालाई तालिबानले नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। संयुक्त राज्य अमेरिका र नेटोका फौजले अफगानिस्तान छाड्ने लाग्दा अफगानिस्तान भित्र हिंसाका घटना पुनः बढ्न थालेका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार। डिलर दाइ, मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गर्दिन। 3 महिनाको गर्दिन। 3 महिनामा के पाइन्छ नि? 3 महिनाभर हरेक हप्ता लकी ड्रामा सामेल। 6 महिनामा चाहिँ? 6 महिनाभर हरेक हप्ता लकी ड्रामा सामेल। अनि वार्षिक नि? यो योजनाभर हरेक हप्ता सामेल। फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै। डिश होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस्। हरेक हप्ता बिहिबार हुने लकी ड्रामा सामेल भई हरेक हप्ता 2 जोडीले ब्याङ्कक घुम्नुहोस्। हामी त सर ब्याङ्कक जाँदैछौँ। तपाईँ खुशीको उडान सरारा डिश होम खुशीको कनेक्शन।